विवेक सर, सर्वप्रथम गुजरातमा धेरै धेरै स्वागत छ, गान्धीधाममा स्वागत छ। पहिलोचोटि आउनु भएको छ, धेरै खुसी लागेको छ हामीलाई पनि। र पहिलोचोटि यहाँ आइरहँदा समाजसेवी जनक राहुल सर, मानबहादुर नेपाल, विभिन्न सरहरूलाई भेटघाट पनि भएको छ, अझ हाम्रो धेरैजनासँग भेटघाट हुनेछ। र धेरै धेरै स्वागत सहित कस्तो लागिरहेको छ यहाँ आउँदा, केही आफ्नो विशेष भनेर राखिदिनुपर्छ। धुप्पन ढल्किन लाग पढि गयो छाया, धुप्पन ढल्किन लाग पढि गयो छाया, धेरै राम्रो खुसी लाग्यो गान्धीधामको माया, स्वागतसँगै खुसी भयो गान्धीधामको माया। धन्यवाद लोकेन्द्र सर। विशेष म भारतको कुनादेखि गान्धीधाम पुगिरहँदा केही दुःख र गुनासोको साथ म यहाँ पुगेको थिएँ। न्यायिक रूपमा हामी यहाँ पुगिरहँदा यो यहाँ हुनुभएका समग्र समाजसेवी, मेरा सहयात्री मित्र, तपाईँ लगायतले यो गर्नुभएको सम्मान, यो एकदमै भन्नै नसकिने त्यति अमूल्य ठुलो भनौँ है, राम्रो खुसीको कुरा हो। यो अवसरमा हामीसँग हाम्रा अभिभावकहरू तपाईँहरू सबैजना हुनुहुन्छ, एकदमै खुसी लागेको छ। यो माया सधैँ रहिरहोस्, यस्तै रहिरहनेछ। र यहाँको तपाईँहरूले गर्नुभएको यो सेवा, विविध कुराहरूलाई हामी कहिले भुलिने छैनौँ, र यो लागि धेरै धन्यवाद दिन्छु। एकदमै सर, रेडियो क्षेत्रबाट काम गर्दै प्रवासमा पनि आफ्नो कामलाई आफ्नो थाती राख्दै विभिन्न समाजसेवामा खटिनुहुन्छ, प्रवासमा पत्रकारिता गर्दै गर्दाको चुनौती के कस्तो सामना भोग्नु परेको छ, अलिकति के बताइदिनु पर्यो यो पत्रकारिता क्षेत्रको? यस्तो छ सर, कस्तो छ भने पत्रकारिता अन्याय र अत्याचारको विरुद्ध बोलिने एउटा क्षेत्र हो। जुन अन्याय र अत्याचारहरू भएको ठाउँमा हामीले खोजी खोजी समाचार बनाउनु पर्ने क्षेत्र हो। हामी कसैसँग नडराइकन, कसैसँग नझुकिकन हामी अन्याय र अत्याचारको विरुद्ध लडिरहेका छौँ। हिजो स्वदेशमा पनि लडेका थियौँ, आज प्रवासमा पनि लडिरहेका छौँ, र अन्याय र अत्याचारको विरुद्ध हामी कदापि कसैसँग झुक्ने छैनौँ। अब प्रवासमा विभिन्न किसिमका समस्याहरू छन्, हामी विशेष त रोजगारीको क्षेत्रमा हामी प्रवास पुग्यौँ। एउटा पहिलो लक्ष्य भनेको हाम्रो आफ्नो घर खुसी राख्ने, हामी पैसा कमाउने एउटा लक्ष्यका साथ प्रवासी हौँ। तर प्रवासमा आइरहँदा पनि यो नेपाली मन र यो हाम्रो क्षेत्र, जुन पत्रकारिता क्षेत्र, हामीले त्यो क्षेत्र छोड्न नसकेर यहाँ पनि भएका विभिन्न अन्याय अत्याचारको विरुद्ध हामी बोलिरहेका छौँ। कयौँ ठाउँमा प्रवासको सन्दर्भमा नेपालीहरूले श्रम गरेको, जुन पैसा पनि पाइँदैन, जुन मजदुरी गर्नेहरूको पैसा पनि पाइएन, कुनै ठाउँमा हेपचेप भएको छ, कुटपिट भएको छ, हामी माथि विभिन्न किसिमका अन्याय अत्याचार शोषणहरू भएको ठाउँमा हामी आफै लड्ने गरेका छौँ। र विशेष भारत सरकारलाई हामी धेरै धन्यवाद दिन्छौँ। भारत जस्तो मुलुकमा हामी नेपालदेखि आएर भारत सरकारले एउटा मान्यता प्राप्त हामीलाई मिडियासँग जोडेर, भारत सरकारसँग जोडिएका मिडियाहरूसँग हामी जोड्न पाएका छौँ। र प्रवासको क्षेत्रमा हामी कस्तो छ भने कुनै पनि न्यायिक रूपमा बोल्दा, न्यायिक रूपमा यो आवाज लिइरहँदा एकातिर न्याय हुन्छ भने अर्कोतिर अन्याय हुन्छ। जहाँ जसले गलत गरेको छ उसले हामीले कारवाही गर्नुपर्छ, तर उतातिर अन्याय हुन्छ, कैयौँ धम्की आउँछन्, कैयौँ कुराहरू आउँछन्। तर योमा हामी कुनै पनि दुई मत छैन, यहाँ डराउने छैनौँ। निर्धक्कसँग हामीलाई कसैले धम्काउँछन्, डराउँछन्, म त्यस्ता खालका प्रक्रिया गर्छन् भने हामी झन् खुसी छौँ, हामी बलियो खम्बा बन्न सक्छौँ, हामीले केही त्यो ठाउँबाट, त्यो क्षेत्रबाट केही नयाँ ज्ञान सिक्छौँ। हाम्रो पत्रकारिता क्षेत्र हामी निरन्तर यसरी नै अगाडि बढाइरहेको। हजुर, महाराष्ट्रको पुनाबाट यति लामो दूरी, यति लामो यात्रा गरेर हिजोदेखि गान्धीधाम आउनु भएको छ, पुग्नु भएको छ, भेटघाटको सिलसिला र अन्य विशेष के कामले आउनु भएको छ? विशेष गरेर पछिल्लो समय एउटा दुःखद कुरा, नेपाली चेलीबेटीहरू, नेपाली दाजुभाइहरू एकले अर्कोको श्रीमती भगाउने, अर्कोले अर्कोको श्रीमती भगाउने, यस्ता खालका विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। र दिनहुँ घटिरहेका यी घटनासँग हामी हिँडुल गरिरहेका छौँ। आजभन्दा चार दिन पहिला मात्रै एकजना बहिनीलाई यहीँ बस्ने व्यक्तिले, एकजनाले भगाएर ल्याएर आउनुभयो। उहाँको साथमा डेढ वर्षको बच्चालाई छोडेर उहाँ यहाँ पुग्नुभयो। यहाँ पुगिसकेपछि तत्कालीन हामी साईचोकको प्रहरी चौकी, उनको साङ्बी साईचोकको प्रहरी चौकीको सहायता अनुसार उहाँहरूका लोकेसन ट्र्याक गर्न हामी सफल भयौँ। त्यही क्षेत्रमा हामी यहाँ पुग्यौँ। यहाँ पुगिरहँदा केही यहाँ तपाईँहरू हुनुहुन्छ, यो सिङ्गो ग्रुपले न्यायिक रूपमा, न्यायको निमित्त आवाज उठाउनु भयो, तर केही यहाँकै अलि परतिर, कुन ठाउँ थियो त्यो, मुन्द्रा भन्ने ठाउँका केही समाजसेवी व्यक्ति, महान समाजसेवी हुँ भन्ने व्यक्तिहरूले सम्बन्धित
जुन मान्छेले गलत गर्यो त्यो मान्छेलाई उहाँहरूले भगाइदिनु भयो। र म एउटा सन्देश पनि दिन चाहन्छु त्यो मुम्रा क्षेत्रतिर बस्नुहुने समाजसेवीहरूलाई, एउटा अपराधी भनेको अपराधी नै हुन्छ, कुनै पनि गलत भनेको गलत नै हुन्छ। गलतलाई जसले लुकाउँछ छुपाउँछ त्यो त्यहाँभन्दाको महाअपराध र महागलत हो। त्यसैले गर्दा दोस्रोचोटि साथीहरूबाट यस्तो खालको नहोस्। कसै अपराधीलाई कसैलाई कसैले कुट्ने होइन, कसैले कसैलाई पिट्ने होइन, हामी कानुनी बाटोमा छौँ, कानुनी सहायतामा यहाँ पुगेका छौँ, प्रहरी प्रशासनमा रिपोर्ट गरेका छौँ, त्यो आधार अनुसारबाट हामीले कारवाही गर्ने हो। तर यसरी जसरी साथीहरूले लुकाउनु भयो यो नगरिदिनु होला भन्न चाहन्छु र यही विषय लिएर यहाँ पुगेँ। यो विषय सँगसँगै तपाईँहरूसँग भेट धेरै लामो समयपछिको हाम्रो भेट भयो, यो भेट हुन पाउँदा र एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो, धेरै धन्यवाद। हजुर पक्कै पनि धेरै धेरै धन्यवाद। कुनै पीडित व्यक्तिले मलाई न्याय चाहियो भनेर विवेक भण्डारी सरसँग न्याय माग्न गएपछि उहाँले त्यहाँको लोकल प्रशासनको अनुमति लिएर यसरी यहाँसम्म कसैलाई न्याय दिनको लागि आइपुग्नु भएको छ र यो स्टिङ अपरेसन सफल पनि भएको छ। एकदमै पक्कै पनि तपाईँका केही एल्बमहरू अब हामी सङ्गीतको छोटो कुराकानी गर्नेछौँ आज भेटघाटको सिलसिलामा, लामो समयपछि भेटघाट पनि भयो र गीत पनि सुनेका थियौँ युट्युबमा, धेरै तपाईँका गीतहरू पनि केही रिलिज भएका छन् र सङ्गीत क्षेत्रमा पनि तपाईँको उत्तिकै रुचि छ, आफ्नै शब्द सिर्जना गीतहरू बजारमा ल्याउनु भएको छ। गीत सङ्गीतको क्षेत्र, पत्रकारिता क्षेत्र, यताको नौकरी, समाजसेवा, यो सब कुराहरूलाई कसरी म्यानेज गर्नुहुन्छ? यो यस्तो छ सर, कस्तो छ भने जब कुनै पनि व्यक्तिले कुनै कुराको चासो राख्छ भने त्यो सबै हुँदो रहेछ। म बिहान 6 बजेदेखि लिएर बेलुका 10:40 डिप्टीबाट गेटबाट यताउता हल्लिन पाउन्नथे जहाँ, आज पनि त्यहीँ छु र मैले गर्ने केही कामहरू म जहाँ काम गर्छु उहाँहरू सबैले देख्नु भएको छ, उहाँहरूले देख्दा उहाँहरूलाई पनि खुसी लागेको छ। म हिजो लामो यात्रामा आएँ, कहिले बेङ्गलोर हुन्छु कहिले अन्त हुन्छु। कस्तो छ भने हामीले चासो राख्यौँ भने समय अटोमेटिक मिल्दो रहेछ, हामीलाई माथिदेखि नै त्यो त्यस्तो आदेश आएको रहेछ कि तपाईँहरू सेवा गर्नुहोस् भन्ने चाहिँ भएको रहेछ, त्यसैले समय चाहिँ मिलेको छ। एकदम पक्कै पनि सर, अब गीत सङ्गीतको कुरा उठिहाल्यो, दर्शकले पनि भन्लान्, तपाईँको आवाजबाट सानो तपाईँकै गीत सुनाउन चाहनुहुन्छ कि एक टुक्का मात्रै? हुन्छ, म सुनाएँ, म दोस्रो गीत सुनाएँ, लाली पाउडर लाउने। लाले पाउडर लाउने हेरायो बिग्राकी हुन्या, लाली पाउडर लाउँदे गाउँघरमा आउँदे, नाइटो देखाइ जिन्स लगाई गाउँघरमा आउँदे। यो गीत मैले धेरै पहिला लेखेको गीत हो। हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज, चालचलन, वेशभूषा, पहिरन सबैलाई जोडेर यो बिग्रिरहेको जुन कल्चर छ यसलाई चाहिँ हामीले हाम्रो वेशभूषा भुलिनु हुँदैन भनेर यो विशेष वेशभूषा र पहिरन सम्बन्धी मैले बनाएको गीत हो, सन्देशमूलक गीत। यो त एउटा गीत, थुप्रै मेरा गीतहरू रहेका छन्, अन्य गीतहरू आउँदैछन्, त्योभन्दा पहिलेका लोकधोरी पनि सुन्नु भएको छ तपाईँहरूले र दर्शकहरूले धेरै माया गरिदिनु भएको छ। यदि कसैले अहिलेसम्म हाम्रा गीतहरू हेर्नु भएको छैन भने विवेक भण्डारी अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ र साथै अन्य धेरै ठाउँहरूमा तपाईँले सुन्न सक्नुहुनेछ। हजुर पक्कै पनि सर, निकै जनचेतनामूलक गीत छ एकदमै, सबैले युट्युबमा हेर्नु भएको छैन भने हेर्नुहोला। पहिलोचोटि गान्धीधाम आउनुभएको छ, गान्धीधाम, आदिपुर, अन्जार, भुज, कडाला, दमन, बनौ, यो क्षेत्रका जति पनि नेपालीहरू बसोबास गर्नुहुन्छ, यहाँ बस्ने नेपालीहरूलाई तपाईँको सन्देश के छ, सुझाव सल्लाह? तपाईँको च्यानल पनि यहाँका नेपालीहरू हेर्नुहुन्छ पक्कै पनि र नयाँ हुनुहुन्छ भने फलो गरेर अझै जोडिनुहुन्छ र तपाईँको सुझाव सल्लाह छोटोमा। म विशेष के सल्लाह दिन चाहन्छु भने हामी प्रवासमा छौँ, प्रवासको सन्दर्भमा हाम्रो जीवन प्रवासी नै हुनुपर्छ है। यहाँ थुप्रै हाम्रा व्यवसायीहरू हुनुहुन्छ, व्यवसाय उहाँ व्यवसाय गर्नुहुन्छ, हामी भारतमा आएर व्यवसाय गर्न पाएका छौँ, खुल्ला निर्धक्कसँग आफूले बिजनेस गर्न पाएका छौँ, हिँडुल गर्न पाएका छौँ, त्यो एउटा खुसीको कुरा छ। अर्को कुरा विशेष के छ भने विभिन्न किसिमका यहाँ चोरी गर्ने, भाग्ने, एकअर्कालाई कसैलाई भगाउने, कुट्ने पिट्ने, कुनै पनि हिंसाजनक क्षेत्रतिर कोही दाजुभाइहरू जानुभएको छ, कुलतमा फँसिनु भएको छ, तपाईँहरू कुनै नशा गर्नुहुन्छ भने कृपया ती सबै कुराहरूलाई त्यागेर बरु
व्यक्तिहरू यहाँ बस्नुहुने यो क्षेत्रतिर बस्नुहुने समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै नेपाली दाजुभाइहरू एकै ठाउँमा आएर कसैलाई अप्ठ्यारो पर्दा दुःख पर्दा कसैलाई समस्या पर्दा न्याय दिने क्षेत्रमा हामी मिलेर जानुपर्छ। जस्तै आज भयो एउटा एक क्षेत्रतिर हाम्रो रावत सरले चाहिँ न्यायिक रूपमा चाहिँ खिचातानी गरिराख्नु भएको छ, उहाँ सर हुनुहुन्छ सबैले खिचातानी गरिराख्नु भएको छ, अर्कोतिर अर्को साथीहरूले ऊ मान्छेलाई नै भगाउन सफल भए। जब हामीले समातिसकेपछि हामीले सम्बन्धित पीडित महिलालाई चाहिँ समातिसक्यौँ तर त्यहीँबाट चाहिँ पुरुषलाई भगाउन चाहिँ उहाँहरू सफल हुनुभयो। त्यसको लागि उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। एउटा कुनै पनि गलत गर्ने व्यक्तिहरूलाई तपाईँले जसरी संरक्षण गरिराख्नु भएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो सम्बोधन भनेको धन्यवादबाट हुन्छ। उहाँहरूले जे सिक्नु भएको छ, जे बुझ्नु भएको छ, उहाँको नैतिकताभित्र जे छ उहाँहरूले त्यही अरूलाई सिकाउनु भयो, त्यही दिनुभयो र आगामी दिनमा मेरो धन्यवादले उहाँलाई केही जाग्न सक्छ भन्ने छ। र धेरै धेरै धन्यवाद विवेक भण्डारी सर। विगत लामो समयदेखि नेपालमा रेडियो क्षेत्रदेखि लिएर प्रवासमा यति बेला भने अन्याय अत्याचार विकृति विसङ्गतिको खरो विरोध गर्दै अन्याय अत्याचारमा परेका अन्यायमा परेका दुखी पीडितहरूलाई न्याय दिँदै आउनुभएको भएका चर्चित पत्रकार विवेक भण्डारी सरसँग यति बेला हाम्रो यहाँ गान्धीधाममा भेट हुँदा स्वागत सम्मान कार्यक्रममा यति बेला छौँ हामी। विवेक भण्डारी सर हाम्रा सहकर्मी मित्र आज यति खुसी छौँ, यो धेरै खुसी छु, अब के भनौँ, भेटघाटको चाहिँ अवसर मिलेको छ र अन्त्यमा अब यो अन्तर्वार्ता नसम्झिनु होला, छोटो मिठो हाम्रो भलाकोसारी हो, भेटघाटको भलाकोसारी मा केही यसो अन्त्यमा यस्तो यस्तो भन्थे होला भन्ने खालको अथवा मैले केही सोध्न छुटेको अन्त्यमा तपाईँको तर्फबाट हामीलाई दिने केही सुझाव सल्लाह भनौँ। विशेष त के छ भने अघि उहाँ सरले भनिसक्नुभयो हामीले सम्भव सबैको बारेमा राम्रो सोच्ने हो, नराम्रो कसैको सोच्ने होइन है। सकिन्छ कसैको हामीले भलो गर्ने हो, सकिँदैन कुभलोमा लाग्ने होइन। त्यसैले गर्दा सर्वप्रथम अहिलेको आवश्यकता के छ भने हामी नेपाली सबै प्रवासीका नेपालीहरू यो क्षेत्रतिर बस्नुहुने समग्र नेपाली दाजुभाइहरू सबै एकै ठाउँमा उभिनुपर्छ, चाहे कुनै पारिवारिक क्षेत्रबाट होस्, चाहे कुनै राजनीतिक दलका सङ्घ सङ्गठनबाट होस्, चाहे अन्य कुनै समाजबाट होस्, तर सबैले एकै ठाउँमा उभिनुपर्छ, सबैले एकअर्कासँग परिचय राख्नुपर्छ, यहाँ हुने अत्याचार र अन्यायहरूको भण्डाफोड गर्नुपर्छ। केही दिन पहिला धेरै लामो एउटा घटना थियो, उहाँ सरले धेरै राम्रो काम गर्नुभयो, तपाईँहरू सबैले म त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै जसो महाराष्ट्रका केही ठाउँमा चोरी गरेर गान्धीधाममा बाँच्न सक्छु कि भनेर लुक्न जो आउनुहुनेहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू फर्केर यहाँ नआउनुहोला, यहाँ बाघहरू बसेका छन्, यी बाघहरूले तपाईँलाई छोड्ने छैनन्, उहाँहरू गलत गर्नेहरूको लागि यहाँ बाघ बनेर बस्नुभएको छ, त्यसैले गलत गरेर लुक्न यहाँ होइन, यहाँ राम्रो काम गर्न र कुनै ठुलो इज्जत राख्न र इमान्दारी त देखाउन यहाँ आउनुहोला, नभए नआउनुहोला। म अन्तमा यही सन्देश दिन चाहन्छु। हजुर एकदमै धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो एकदम सर। एकचोटि हजुरले क्यामेरा सम्हाल्नु पर्यो र हाम्रो महाराष्ट्रदेखि आउनुभएका अर्का सर हुनुहुन्छ, उहाँले केही समस्या ल्याएर आउनुभएको थियो, यो समस्याको समाधानतिर पनि गएका छौँ। एकदम उहाँले केही न्याय चाहियो भनेर हाम्रो विवेक भण्डारी सरसँग गइसकेपछि उहाँले एउटा स्ट्रिङ अपरेसन हान्नुभएको थियो, यो अपरेसन सफल पनि भएको छ र केही छैन, गलत गर्ने मान्छेलाई त आज कारबाही नहोला, भोलि होला, पर्सि होला, कानुनले कहिले पनि छोड्दैन र कानुनको हातमा एकदम जान जरुरी छ र यहाँ हाम्रो समाजमा केही समाधान गर्ने उपाय पनि थियो तर यो उपाय छोडेर मान्छे भाग्न लागेपछि भोलि एक न एक दिन कुनै न कुनै टार्गेटमा परिहाल्छ र त्यसैले सरले के भन्न चाहनुहुन्छ यति बेला गान्धीधाम आउनु भएको छ। हजुरको नाम सर? धन्यवाद सर, म अलिबहादुर साई जुम्ला हिमा गाउँपालिका वार्ड नम्बर 6 हाल म विगत 4 महाराष्ट्रको पुणे नवी साङ्गुईदेखि बस्दै आएको छु र आफ्नो कामको सिलसिला म इलेक्ट्रिक वायरमेन इलेक्ट्रिकल आइटी हो अहिले काम गर्दै आइरहेको छु र हामी यसै क्रममा हामी पीडित भएको कारणले गर्दा हाम्रो एउटी त्यसको कानुन त्यसको विरुद्धमा हामी अनि हाम्रो एकजना प्रवासबाट हाम्रो पत्रकार विवेक भण्डारीजी हुनुहुन्थ्यो र उहाँले हामीलाई केही मद्दत गरेर यहाँसम्म पुर्याउनु भयो र उहाँले पनि अझै पनि न्यायको लागि के गर्नुहुन्छ बढेर अगाडि न्यायलाई सबैलाई सफलतापूर्वक गरिदिनु हुनेछ भन्ने हामी पीडितबाट हो र हाम्रो भाइ पनि यहीँ हुनुहुन्छ, हामी सबै आएका छौँ र उहाँले केही
राम्रा कामहरु गरेर सबै सक्सेस गरेर गर्दिनु हुन्छ भन्ने हामी त्यही आशामा छु। ल अब हजुर यति बेला गान्धीधाममा आउनु भएको छ, के भन्न चाहनुहुन्छ? सबैलाई नमस्कार, मेरो नाम निरञ्जन साई हो, मेरो घर जुम्ला देवगाउँ वडा नम्बर 2, म पुनामा बस्दै आएको हो। किन भनेपछि मलाई पुनामा बसेको 3 वर्ष भइसकेको थियो, 3 वर्ष पुनामा बसेँ। त्यहाँबाट उता फर्स्ट म बेङ्गलोर गएको, बेङ्गलोर म 4 वर्ष बसेर बेङ्गलोर बस्यौँ, फेरि बेङ्गलोरबाट लास्ट पुना आयौँ। त्यहाँबाट किन भनेपछि मलाई मैले विवेक भण्डारी सरजीलाई बोलाएको हो र केही बाटोमा एक रात र एक दिन पुगेर गाडी राम्रोसँग चलाइदिनु भयो, राम्रोसँग हामी यहाँ पुगेको धेरै धेरै खुसीमा छौँ। धन्यवाद हजुर, पक्कै पनि धेरै धेरै धन्यवाद। यति बेला हामी भारतको गुजरातबाट बोल्दैछौँ र जो जहाँबाट बिबी अनलाइन खबर पाँचोली टिभी हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनुहोला। आज भने महाराष्ट्रबाट चर्चित पत्रकार समाजसेवी कलाकार विवेक भण्डारी सर आउनु भएको थियो र नेपाली युवा क्लब एकता समाजका अध्यक्ष जनक रावल सर, त्यसै गरी महाराष्ट्रमा व्यवसाय गर्दै आउनुभएका अमर बरविजय सर दलित एकता समाजका प्रतिनिधि पनि हुनुहुन्छ, त्यसै गरी हामीसँग अन्य सरहरू केही समस्या लिएर आउनु भएको छ र विवेक भण्डारी सरले पुनाबाट चलाएको यो स्ट्रिङ अपरेसन एकदमै सफल भएको छ र केही व्यक्तिहरूलाई अझै केही कानुनी कारवाहीको दायरामा ल्याउन उहाँ स्थानीय प्रशासनसँग पनि अनुमति लिएर अगाडि बढिरहनु भएको छ। यो समस्याको समाधान पक्कै पनि हुनेछ। धेरै खुसी लागेको छ गान्धीधामबाट हामी बोल्दै गर्दा यो भेटघाटको अवसर जुराउनु हुने सरहरूलाई धेरै धेरै धन्यवाद भन्दै ओके फेरि अर्को भिडियो श्रृङ्खलामा हामी भेट्ने बाचा गर्दै आजको यो भेटघाटको सिलसिला र स्वागत सम्मान कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला भन्दै म तपाईँको गीत सङ्गीत यानकी आवाजको साथी आरजे विजय लोकेन्द्र साई पनि विशेष सबै सबैलाई धन्यवाद दिँदै अर्को भिडियो श्रृङ्खलामा भेट्ने बाचा गर्दै बिदा चाहन्छौँ। सबैजना बिबी अनलाइन खबर पाँचोली टिभीको साथमै रहनुहोला। नमस्ते।